नमस्कार काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। तस्विन स्थानीय तहमा प्राप्त भएको संवैधानिक अधिकार प्रयोग गर्नका लागि अब दक्ष जनशक्ति र उत्तिकै दक्ष जनप्रतिनिधि पनि चाहिन्छ। स्थानीय लोकतन्त्रको मजबुतीकरणमा काम गर्ने अधिकारीहरूले बताएका छन्। लगायतका विषयमा तयार पारिएका सामग्री कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्। स्थानीय तहले प्राप्त गरेको अधिकार सञ्चालन गर्न सक्ने प्रतिनिधि पठाउन राजनीतिक दलले प्रशिक्षण चलाउनु पर्ने खाँचो देखाउँदै स्थानीय लोकतन्त्रका पक्षमा वकालत गर्ने निकायका अधिकारीहरूले आगामी स्थानीय तहको निर्वाचनलाई उपयुक्त अवसरका रूपमा उपयोग गर्न सुझाव दिएका छन्। बिहिबार नेपाल नगरपालिका संघको 24 वार्षिक उत्सवका अवसरमा बोल्दै उनीहरूले प्रदेश र स्थानीय तहबीच अधिकारका विषयमा सम्भावित द्वन्द्वको आजै आकलन गर्नुपर्ने बताए। यो नयाँ कार्यकर्ताहरूलाई कसरी काम दिने भन्ने चाहिँ पहिलो राजनीतिक दलहरूले सोच बनाउनु पर्यो, नत्र स्थानीय सरकारले काम गर्न सक्दैन। स्थानीय तहको कानूनमा आउने खालको चाहिँ अवस्था सिर्जना भएको छ। यद्यपि निर्वाचन नहुँदासम्म केही आशंकाहरू छ, नजै पनि निर्वाचनको मिति घोषणा भएको छ। त्यसले गर्दाखेरि हामी आफ्नो हाम्रो मिसनमा ढिलै भए पनि स्थानीय तहको निर्वाचन गराउने मिसनमा नेपाल नगरपालिका संघले सफलता प्राप्त गर्न सकेको छ। केही नयाँ नगरपालिकाहरूको कार्यान्वयनको क्रममा केही अलिकति समस्या भए पनि पुरानो स्थापित नगरपालिकाहरूलाई अलिकति गाइड गर्ने बित्तिकै त्यो आफ्नो ढङ्गबाट जान्छ। धेरै पूर्व मेयर साहबहरू हुन्छ, यहाँ हुनुहुन्छ, उहाँ यहाँहरूको अनुभवको आधारमा पनि भोलिको दिनमा स्थानीय तहको सबभन्दा फङ्सनिङ नै नगरपालिका हुन्छ। सबभन्दा फर्स्ट नै गाउँपालिकामा सरहरूले भन्नुभएको थियो, सबभन्दा गाह्रो नै अब गाउँपालिकामा हुनेवाला छ। स्थानीय तहमा संवैधानिक व्यवस्थाका विषयमा बुझाइ एकरूपता छैन, यतिसम्म कि राजनीतिक दल समेत विस्मय देखिन थालेको छ। स्थानीय तहको पुनर्संरचनाको काम गरिरहँदा आफूले अनुभूति गरेको बताउँदै स्थानीय तह पुनर्संरचना आयोगका पूर्व अध्यक्ष बालानन्द पौडेलको भनाइ थियो। चुनाव नजिकै आएको छ, चुनावभन्दा अगाडि त्यो ड्युटी पुरा गर्न सक्ने खालको लिडरसिप दिनलाई सबै पोलिटिकल पार्टीहरूलाई हामीले प्रोत्साहित गर्नुपर्छ, उहाँलाई उत्प्रेरित गर्नुपर्छ। यो कुरा चाहिँ हामीले भन्नुपर्ने हुन्छ, प्रष्टसँग भन्नुपर्ने हुन्छ। लामो समयदेखि स्थानीय निर्वाचनको माग राखेर स्थानीय लोकतन्त्रको कुरा गर्ने स्थानीय तहसँग सम्बन्धित संघ महासंघले अब अधिकार उपयोगका विषयमा बहस चलाउन आवश्यक रहेको वक्ताहरूको भनाइ थियो। कार्यक्रममा सेवा प्रवाह, विकास व्यवस्थापन र व्यवस्था कार्यान्वयन जस्ता सूचनाका आधारमा बुटौल उपमहानगरपालिकालाई उत्कृष्ट नगरपालिकाका रूपमा 1,00,000 रुपियाँ सहित सम्मान गरिएको थियो। नेपाल नगरपालिका संघ नगरपालिकामा निर्वाचित प्रमुख र उपप्रमुखहरूको प्रतिनिधित्व रहने नगरपालिकाहरूको बृहत्तर हितका लागि नीति पैरवी गर्ने स्थानीय तहमा सेवा प्रवाह र क्षमता अभिवृद्धि तथा स्थानीय राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा नगरको विकासका लागि काम गर्ने साझा लक्ष्य भएका संघ संस्थाहरू बीच अनुभव र सिकाइ आदान प्रदान गर्ने गैर सरकारी संस्था हो। काठमाडौँ महानगरपालिका क्षेत्रमा स्काई रेल सञ्चालनका लागि सम्भाव्यता अध्ययन भइरहेको छ। स्थानीय साइमिक्स इन्क प्राइभेट लिमिटेड र महानगरपालिका कार्यालय बीच भएको सम्झौता अनुसार रेल सञ्चालनका लागि पहिलो चरणको सम्भाव्यता अध्ययन सुरु भएको हो। चिनिया कम्पनी बीवाईडी संघको सहकार्यमा सञ्चालन सम्भाव्यताको अध्ययन गरिरहेको स्थानीय कम्पनीका अधिकारीहरूले शुक्रबार महानगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृत ईश्वरराज पौडेल सहित महानगरका अन्य अधिकारीहरूलाई भेटी हाल भइरहेका कार्यहरूबारे जानकारी गराउनुभयो। हामीले एयरपोर्टदेखि तपाईँको रत्नबाटसम्मको लागि गरेको छ छलफलमा महानगरका प्रमुख तथा कार्यकारी अधिकृत पौडेलले स्काई रेलका विशेषता सहित अध्ययन विधिका बारेमा जिज्ञासा राख्नुभयो। म्याक्सिमम 4 सिटर कारको
कम्पनीका तर्फबाट प्रस्तुतिकरण गर्नुहुँदै इलेक्ट्रोनिक्स भेहिकल्स एसोसिएसनका अध्यक्ष उमेश राज श्रेष्ठले महानगरको सडक संरचना साथै वातावरणीय दृष्टिकोणले मास ट्रान्सपोर्टेसनका लागि स्काई रेल उपयुक्त विकल्प हुने बताउनुभयो। 11 मिटर र 9 मिटरको चाहिँ नि रोडहरूमा पनि एकदम फिजिबल र चाहिँ नि एकदम सानो ठाउँ लिने र यसलाई चाहिँ हाइटमा चाहिँ लगेर यसरी जुन चाहिँ नि सिङ्गल ट्र्याक बिममा चाहिँ नि हाइटमा लगेर चाहिँ यसलाई घुडाउन सक्ने भएको कारणले गर्दाखेरि सडकमा अहिले भएको चाहिँ नि संरचनाहरू भत्काउनु नपर्ने र यो संरचनाहरूलाई चाहिँ नि यथावत राखेरै एउटा चाहिँ साइलेन्ट फिचर भन्छ। कतिपय चाहिँ मोनोरेलहरू के हुन्छ भन्दाखेरि हजुरको हल्ला गर्ने हुन्छ, अलिकति चाहिँ आवाज गर्ने हुन्छ, यसमा चाहिँ एउटा साइलेन्ट फिचर छ र स्विफ्ट फिचर साइलेन्ट फिचर छ जसले गर्दाखेरि चाहिँ नि हाम्रो वर्ल्ड हेरिटेज एरियाहरूमा पनि जाँदाखेरि त्यो एरियाहरूबाट बाइपास भएर जाँदाखेरि पनि यसले चाहिँ कुनै चाहिँ र इभन चाहिँ रेसिडेन्सियल एरियाहरूमा पनि यसले कुनै पनि नोइज गर्दैन। कम्पनीले एयरपोर्टबाट नयाँ बानेश्वर हुँदै रत्नपार्क रुटमा पहिलो चरणको सम्भाव्यता अध्ययन गर्दैछ। त्यस्तै महानगरको नारायण गोपाल चोकबाट ललितपुरको एकान्त कुनासम्म पनि सम्भाव्यता अध्ययन गरिनेछ। मेट्रो रेलको तुलनामा स्काई रेल सञ्चालनका लागि 20% रकम कम लाग्ने साथै 10 किलोमिटर दूरीको लिङ्क निर्माणका लागि 2 वर्ष समय लाग्ने कम्पनीको भनाइ छ। रेलको एउटा डिब्बामा 200 जना यात्रु अट्न सक्ने साथै एउटा रेलमा 8 वटासम्म डिब्बा जोड्न सकिन्छ। तर काठमाडौँ महानगरपालिकामा सञ्चालन गरिने रेलमा भने 3 वटा डिब्बा मात्र जोड्न सकिने कम्पनीले बताएको छ। दर्शकवृन्द, राजधानी सहर व्यवस्थापनका लागि देखिएका कमजोरी हामी हरेक दिनका हरेक श्रृङ्खलामा आउँदैरहेका छौँ, तर पनि सुधार हुने छाड छैन। यस्तै नसुधारिएको एउटा विषय हो तार व्यवस्थापन। त्यसै विषयलाई फेरि दोहोऱ्याएर प्रस्तुत गर्दैछौँ अबको प्रस्तुतिमा। काठमाडौँ महानगर क्षेत्रका प्रायः सबै चोक र गल्लीहरूमा यस्ता दृश्य देखिन्छन्। मुख्य चोकमा हुन् अथवा साँघुरा गल्लीमा गाडिएका पोल हुन्। पोलमा तन्किनु पर्ने ती तार जमिनमा जेल्लिरहेका हुन्छन्। अस्त व्यस्त यस्ता तारका सञ्जालले आगलागीको घटना समेत निम्त्याउने गरेका छन्। समस्या जेल्लिएको तारमा मात्र होइन, गाडिएको पोलमा पनि छ। महानगर क्षेत्रमा विद्युत तथा सञ्चार सेवा प्रवाहका लागि गाडिएका पोलमा पोलको भार वहन क्षमता भन्दा बढी तारहरू जेल्लिरहेका छन्। पोल प्रयोगको इजाजत नेपाल विद्युत प्राधिकरण र नेपाल दूरसञ्चार कम्पनी लिमिटेडसँग मात्र छ। तर यी पोलले प्राधिकरण र कम्पनीका तारलाई मात्र नभई अन्य केवल टेलिभिजन र इन्टरनेट सेवा प्रदायक कम्पनीका तारहरूलाई समेत आश्रय दिएका छन्। पोलहरूमा सम्झौताका आधारमा केबल र इन्टरनेट सेवा प्रदायक कम्पनीलाई तार राख्ने अनुमति दिइन्छ। पोलहरूमा जेलिएका तारहरूको दुरावस्था हेर्दा त्यहाँ अनुमति प्राप्त तारहरू मात्र टाँगिएको भने पाइँदैन। आर्थिक वर्ष 2071-72 तथ्याङ्क अनुसार महानगर क्षेत्रमा विद्युत सेवा प्रवाहका लागि जडान गरिएका 11,000 हाई भोल्टेज तारको लम्बाइ 1,470 किलोमिटर छ भने 400 र 250 लो भोल्टेज तारको लम्बाइ 55 किलोमिटर छ। तर एउटा पोलले विद्युत र टेलिकमको भन्दा अन्य संस्थाहरूकै बढी भार बिहोर्नु परेको छ। उपत्यकाभर सञ्चालनको अनुमति लिएका 100 भन्दा बढी केबल टेलिभिजन र 20 वटा इन्टरनेट सेवा प्रदायक कम्पनी न त सबैले तार टाँग्नका लागि अनुमति लिएका छन् न ती सबै सञ्चालित अवस्थामा छन्। एउटै पोलमा 10 भन्दा बढी तार जेलिएका छन्। पोलहरूमा तारको जन्जाल बढ्नुमा केबल टेलिभिजन तथा इन्टरनेट सेवा प्रदायक संस्थाहरूले सञ्चालन नभएका तार ननिकाल्नु, पुरानो तारमाथि नयाँ तार थप्नु, अनुमति नै नलिई तार टाँग्नु लगायतका समस्या कारक भएका छन्। दैनिक आवश्यकता बनेको बिजुली, सूचना सञ्चार तथा सूचना प्रविधि सेवा प्रवाह गर्नु उत्तिकै जरुरी छ, तर तिनको सही व्यवस्थापन हुन सकेको छैन। सही व्यवस्थापनलाई नै मध्यनजर गर्दै सेवा प्रदायकले टाँगेको तारबाट सिर्जित समस्या समाधानका लागि ठोस काम गर्न सूचना तथा सञ्चार मन्त्रालयले काठमाडौँ महानगरपालिका कार्यालयलाई निर्देश गरेको छ। आजकै मितिबाट एउटा निर्णय के गर्नु पर्यो भने सडक भौतिकलाई पनि लेख्छौँ हामी, खानेपानी पनि लेख्छौँ, सहर विकास मन्त्रालय पनि लेख्छौँ। त्यहाँको पूर्वाधार विकास गर्दाखेरि
कुनै पनि ठाउँको पूर्वाधार विकास गर्दा त्यो पूर्वाधारको विकासको चाहिँ जुन प्रारूप स्वीकृत हुनुभन्दा अगाडि यस्ता युटिलिटीसँग सम्बन्धित त्यसो बिजुली प्राधिकरण पनि पर्छ, के अरे सञ्चार मन्त्रालय पनि पर्छ, यी निकायहरूलाई कमसे कम समन्वयमा राखेर र एउटा चाहिँ समन्वयात्मक बैठक राखेर मात्रै सूचित गर्न हुन अनुरोध गर्ने भनेर एउटा निर्णय पार्छौँ हामी। सहरमा समस्या तारले मात्र होइनन्, काटेर व्यवस्थापन नगरिएका रुखा हाँगाले पनि निम्त्याएका छन्। अनामनगर सडक खण्डमा रुखा हाँगा काटेर सडकमा त्यसै छाडेको सात दिन भइसक्यो। रुखा हाँगा हुन्या छ र प्रष्ट तारहरू तिनले निम्त्याएका समस्या साझा छन्। समस्या त मलाई मात्र होइन सबैलाई भएको छ नि, अब के समस्या त अब यहाँबाट ऊ गाडीहरू मोटरसाइकलहरू हिँड्दा पनि अब गाह्रो भइरहेछ, डिस्टर्ब त गरिरहेको छ नि सर यसले गर्दा। यो खोर अरूहरू यहाँ त्यहीँ राखेर सबै हिजो अस्ति पनि त्यहाँ धोक्रो राखेर सबैजना धोक्रामा सबै छर्दैछन्, हामीले उठाएर हरेक राख अब गाह्रो जुन बनाइरहेको छ यसले। तार अब यसरी खर्चिरहेको छ, घर घरमा अब कहिले नेट आउँदैन, कहिले बिजुली आउँदैन, विभिन्न समस्याहरू छन्। सरकारले हेर्ने बनाउने निकायले हेर्नु पऱ्यो नि त, अर्कालाई असुविधा हुन्छ भन्ने कुरो त उसले जान्ने होइन, बटुवालाई के थाहा, नि बटुवाले नबोकेर लान सक्छ न बटुवाले भनेर हुन्छ, म्यानेजमेन्टले हेर्नुपर्ने कुराहरू। अब यहाँ यातायात धुर चल्न पनि धेरै कठिन भइरहेछ, अनि यो हामी बाटोमा हिँड्दाखेरि पनि अल्झिने तार, अनि फेरि बाइकहरूको खुट्टा अल्झेर फेरि दुर्घटना पर्न सक्छ होइन, त्यस्तो त्यो धेरै समस्या परिरहेछ। सूचना तथा सञ्चार मन्त्रालयसँगको छलफलमा महानगरका तत्कालीन प्रमुख तथा कार्यकारी अधिकृत रुद्रसिंह तामाङले महानगरले सरकारवाला निकायसँग बैठक गरी नमुना कार्यक्रम सञ्चालन गर्ने बताउनु भएको थियो। महानगरले मन्त्रालयसँगको बैठक पश्चात सरकारवाला निकायहरूसँग छलफल सम्पन्न गरेको र यदि केवल सञ्चालकहरूले तार व्यवस्थापन गर्न नमाने त्यस्ता तारहरू काटिने महानगरपालिकाका प्रवक्ता ज्ञानेन्द्र कार्की बताउनुहुन्छ। जो तारवाला सरकारवाला भनौँ न, तारवाला भन्दा नि सरकारवाला जो छन् तिनीहरूको आफ्नो जिम्मेवारी कुरो हो, यदि उनीहरूको जिम्मेवारी उनीहरूले वहन गर्दैनन् भने, सहरलाई चाहिँ यस्तो रूपमा उनीहरूले राख्छन् भने, काठमाडौँ महानगरले यस्ता तारहरू सबै काटेर फाल्ने व्यवस्थामा अगाडि हामी बढेको छौँ। हामी केही दिनमा यस अर्को एउटा बैठक राखेर यो तारको सरकारवाला निकायहरूसँग बसेर तत्कालै यो व्यवस्थापन गर्नुहुन्छ नि गर्नुहोस्, अन्यथा यस्ता तारहरू काठमाडौँ महानगर प्रकारले छिट्टै नै हटाउनेछ। प्रविधिले नयाँ नयाँ फड्को मार्दै गर्दा मुलुक भने शताब्दी पुरानो पोलको भरमा सेवा प्रवाह गरिरहेको छ। यसले न त उचित सेवा प्रवाह गर्न सकेको छ न व्यवस्थापन चुस्त छ। महानगर क्षेत्रभित्र बढी पाइएको यस्तो समस्याले सुरक्षा खतरा बढाएसँगै सहरी सौन्दर्य खस्काउँदै लगेको छ। व्यवस्थापनका लागि सरकारवाला निकायबीच समन्वय पनि उत्तिकै जरुरी छ। जमिन सेवा प्रदायकहरूले टाँगेको तार व्यवस्थापन नहुँदा सहरी सुन्दरतामा ह्रास त आएको छ नि, यसले मानव सृजित विपत्ति पनि निम्त्याइरहेको छ। अब यस कार्यलाई सामान्यभन्दा पनि महत्त्वपूर्ण कामका रूपमा लिएर व्यवस्थापन गर्न जरुरी छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।